धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको फुलधारको मिडिया आज तपाईहरु हुनुभयो अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्वीर देखाएको छ डोनाल्ड ट्रम्पको चुरी फुरी समाप्त पार्ने पनि त्यहाँको सोशल मिडिया हो त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो फौजदारहरु यति हावी भए कि मैले त्यतिखेर कालापानी लिपुले क्लिम्पिया दुरा नेपालको महान भूगोल हो यो नक्सा जारी गर्नुपर्छ सरकार पछाडी हट्नु हुँदैन अगाडि बढ्नुस् नेपाल कम्युनिस्ट पार्टीले यो नक्सा जारी गर्नुपर्छ भनेर कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि जो आफैमा एउटा दबम कमान्डर हुनुहुन्छ जसले मोहम्मद अब्दाल आलम जस्तो मानव राक्षसलाई प्रख्यात बनाउनु भएको थियो तपाईहरु सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी फित अगाडि हामी छौँ त्यसो त मलाई यहाँका जिल्ला प्रहरी कमान्डर र सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो हामी के गर्न सक्छौँ यही गरौँ कि के गरौँ होइन यस्तो त्यो सेलमा महिला लेखिएको छैन भन्न र त्यहाँ महिलाहरू बस्नुभएको थियो निश्चित रूपमा तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो र म यो बौद्ध प्रहरी पीठको डिएसपी नवीन कार्कीज्यू जो आफैमा एउटा दबम कमान्डर हुनुहुन्छ जसले मोहम्मद अब्दाल आलम जस्तो मानव राक्षसलाई प्रख्यात बनाउनु भएको थियो उहाँ अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जजले हेरिरहनु भएको छ म सबैलाई एकपुष्ट धन्यवाद दिन चाहन्छु म मोही मान्ने ढुङ्गो लुकाउने मान्छे होइन तर मलाई एउटा कुराको जवाब चाहिएको छ मध्य रातमा मलाई किन गिरफ्तार गरियो किन गरियो त्यसको जवाब चाहिँ मैले खोज्छु किनभने पर्छ हामी छोड्दैनौँ नत्र भारतीय दूतावासको भारतीय राजदूतको पात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ र यो कुरो अलिकति म यता गएर गर्छु हामी उता जाउँ सम्पूर्ण मिडियामा एक साथ स्वागत छ झन्डै तिन दिनको हिरासत बसाएपछि आज
पुण्य गौतम रिहा हुनु भएको छ, साथमा समर्थकहरु पनि यहाँ सँगै हुनुहुन्छ। त्यस्तै उहाँको हातमा नेपालको झण्डा पनि हामीले देखिरहेका छौँ। र खास गरी पुण्य गौतम किन्नलाई चाहिँ मध्यरातमा किन पक्राउ गरियो भन्ने त्यो जवाब चाहिँ आम नागरिकहरूले खोजिरहेका छन्। र यो विषयमा आज हामी कुराकानी गर्छौँ। र उहाँले अघि अफेमा कुराकानी गरे अनुसार चाहिँ भारतीय दूतावासको आज आदेशमा उहाँलाई पक्राउ गरिएको भन्ने कुरा छ। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको मूलधारको मिडिया आज तपाईँहरू हुनुभयो। अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्विर देखाएको छ, डोनाल्ड ट्रम्पको छुरी फुरी समाप्त पार्ने पनि त्यहाँको सोसियल मिडिया हो। हुन त जो बिडेन आए पनि ट्रम्प आए पनि कौवाला बेलबाको हर्षण विस्मत भने जस्तो बेप्रासङ्गिक कुरा मैले गरेको होइन। र यहाँ पनि पुण्य गौतम जस्तो मान्छे जो देश जनता समाज विकास प्रगति राष्ट्रियता आमा प्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन ऊ भोकै रहन तयार भयो। हिरासतका चिसा छिडीमा चार चार दिन बस्न तयार भयो। 36-37 घन्टा आमा रण अनसन पानी पनि नखाइकन केही नखाइकन बस्यो त्यो पुण्य गौतम। हुन त मैले यो यहाँ कोरोना परीक्षण गर्नुपर्ने एउटा औपचारिकता रहेछ, म कोरोनाको मामिलामा पनि पास भएको छु यहाँलाई भनिदिइहालौँ। र त्यस कारणले मैले भोजन ग्रहण गर्नु पऱ्यो, नत्र अहिलेसम्म यहाँ सायद म इन्टरभ्यू दिन सक्ने हालतमा हुन्न थिएँ कि, मैले खाएको थिइनँ। र म धेरै साथीहरू जसले मेरो रिहाइको लागि ऊ बाबुरामजी आफै पक्राउ पर्नु हो, उहाँको पनि यसो तस्विर खिचिदिनुहोस्। उहाँले मलाई कति उद्धार गर्नुभएको छ, कति मद्दत गर्नुभएको छ। नरनाथजी बालबाल जोगिनु भयो, हरेकचोटि मेरो मिसनमा साथ दिनु, चारीजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बहिनी हाम्रो सरस्वती अनि दिदी कृष्ण कुमारी हुनुहुन्छ, लगायत तमाम तपाईँहरू जो जो हुनुहुन्छ, अझ सबै मिडियाकर्मी साथीहरू, मलाई गिरफ्तार हुँदा तस्विर लिने भिडियो लिने साथीहरू पनि हुनुहुन्छ, म सबैलाई एकमुष्ट धन्यवाद दिँदै के भन्न चाहन्छु भने भारतीय दूतावासलाई म ठाडो च्यालेन्ज गर्न चाहन्छु, राजदूत पात्रलाई म चुनौती दिन चाहन्छु। हिम्मत छ भने कुन भाषामा तपाईँसँग डिबेट गर्नु पऱ्यो, नेपाली अङ्ग्रेजी वा हिन्दी, आउनुहोस् टेबल टक गरौँ। तर यसरी लुकेर छिपेर पुण्य गौतम हामीलाई एट एनी कस्ट एट एनी रेट हिरासतमा चाहिन्छ भनेर मेरो नामै तोकेर तपाईँले जसरी फरमान जारी गर्नुभएको छ त्यसको जवाफ नेपाली जनताले तपाईँसँग लिनेछन्। म खुद दूतावासमा कुनै दिन गएर तपाईँसँग यसको जवाफ दिनेछु। इन्डियन सेना अध्यक्षको नेपाल भ्रमण सँगसँगै यहाँलाई गिरफ्तारी गरियो र उनको इन्डिया फिर्ती सँगसँगै यहाँलाई रिहाई गरियो। इन्डियन सेना अध्यक्षलाई यहाँ अङ्ग्रेजीमा जवाफ दिनुहोस् न, के महसुस भयो, के जवाफ दिनुहोस्? त्यसको बारेमा अब अहिले यो असान्दर्भिक कुरा नगरौँ, यो अङ्ग्रेजी परीक्षण गर्ने बेला होइन, ठिकै छ होइन। अनि अहिले तपाईँले कुन भाषामा दिउँ भनेर भन्नुभएको थियो? जस्तो तपाईँले चाहिँ कसरी दावाका साथ भन्न सक्नुहुन्छ कि भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको भन्ने के आधार छ? मसँग यसका सबूत प्रमाणहरू छन् जो मैले एकट्ठा गरेको छु, त्यो केही दिनमै सार्वजनिक गर्नेछु यहाँहरूलाई, कि मलाई कुनै एकदम नेपालको हात एकजना पत्रकार बन्धुले प्रमाणसहित त्यो कुरा भन्नुभएको छ। यसको कारण के भने आज फर्स्ट टाइम तपाईँहरूलाई भन्दैछु, सरिता गिरी म अहिलेसम्म 23 गिरफ्तार भएँ, याद गर्नु होला 23 यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 हिरासत जानु भनेको सानो कुरा होइन, नट ए जोक। पहिलोचोटि मैले अघि पनि यहाँलाई भने 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा म 6-7 घन्टा गिरफ्तार पाएँ। त्यसपछि दोस्रोचोटि 2052 साल फागुन 1 जनयुद्ध सुरु हुँदाखेरि द्वन्द्वको प्रक्रियामा फागुन 14 गिरफ्तार पाएँ। तेस्रोचोटि 2055 सालमा गिरफ्तार हुँदा मेरो परम पूज्य पिताजीलाई पनि गुमाएँ। 4 महिनासम्म कठोर यातना, पिन घोपेर करेन्ट लगाएर इन्सेकको मानवाधिकार वर्ष पुस्तक र कान्तिपुरमा पनि त्यतिखेर छापिएको छ। चौथोचोटि 58 सालमा फेरि कतैबाट अज्ञात स्थलबाट मलाई उठाएर 1-2 दिन हिरासतमा राखेर यातना दियो। पाँचौँचोटि लोकतान्त्रिक आन्दोलनको क्रममा 5 र 6 चोटि 62 आन्दोलनमा पक्राउ परे। त्यसपछि भारतीय विदेश सचिव शिवशङ्कर मेनन आउँदाखेरि कालो झन्डा देखाउँदा त्यतिखेर 65 कि 66 सालमा गिरफ्तार भएको छु। त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो, भौभन्जारहरू यति हाबी भयो कि मैले त्यतिखेर कालापानी लिपुले किम्पियादुरा नेपालको महान भूगोल हो, यो नक्सा जारी गर्नुपर्छ सरकार, पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुहोस्,
नेपाल कम्युनिस्ट पार्टीले नक्सा जारी गर्नुपर्छ भनेमा कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि म त्यतिखेर यहाँहरूलाई जानकारी छ 5 चोटि गिरफ्तार भएको छु र यो सरितगिरी भन्ने विशाल यो नागिन भन्दा पनि खतरनाक नेपालको महान नक्सा डस्ने त्यो खालकी त्यो नेपाल विरोधी भारतीय विस्तारवादको सिता खाएर उनीहरूकै गीता गाउने त्यो अपराधी त्यसको नागरिकता खारेज हुनुपर्छ सांसद लोगो खोसिनुपर्छ जसले भनेर मैले त्यतिखेर गरेपछि पनि तपाईँलाई चाहिँ मध्यरातमा नियन्त्रणमा यसको जवाब म तपाईँलाई दिँदैछु त्यसपछिका 8 चोटि त सरितागिरी प्रकरणमा म पक्राउ परे त्यसपछि गुलमान घिसिङ सबै गुलमान घिसिङज्यूको विषयमा आन्दोलन गर्दा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा 3 त्रिलोक 14 भुवन देखिने गरी तोरीको फुल देखिने गरी यातना मात्रै खाएन 2-2 चोटि घाइते अवस्थामा गिरफ्तार भएको छु र वीर हस्पिटलको पीडितलाई न्याय दिनुपर्छ भन्दा पनि 2 चोटि एरेस्ट गरिएको छ र आज गरी 2300 चोटि यो मेरो हिरासत यात्रा हो र तपाईँले जहाँसम्म भन्नु हो त्यो दिन निश्चित रूपमा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको हुँ मैले नरपिचासको उपाधि दिँदै नरपिचास मुखुन्डे भनेर एउटा हेर्दै पनि डरलाग्दो एकदम विथकीय हिसाबले पनि राक्षस जस्तो एउटा प्रतीकलाई थुथु छिछी दुर्दुर गर्दै थुक्क थुक्क थुकेर जुत्ता मारेर जसरी जैदीले पुस्ला हाने नि त्योभन्दा ज्यादै निर्मम तरिकाले जुत्ता मारेकै हुँ र नेपाली आकाशमा सिमे भूमि काचुबाई प्रेत मसानले आँखा चम्काउने हात लम्काउने काम नगरून् पवित्र नेपाली सेना गौरवशाली नेपाली सेना नेपाली सुरक्षाकर्मी नेपाल प्रहरी जस्तो एउटा इन्स्टिट्युसनलाई कसैले पनि बेदखल गर्न नसकोस् भनेर म अहिले पनि भन्न चाहन्छु पूर्णचन्द्र थापाज्यू तपाईँ सिएनसी हुनुहुन्छ र माननीय सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ त्यो कुख्यात जनरल जसले कालापानी लिपुलाई क्लिम्पियाद्वारा नेपालको होइन भारतको क्षेत्र हो त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ त्यो एक हिसाबले भन्नुपर्दा सान्निष्ठा विद्रोह गर्ने गोन्ड्राभन्दा पनि खतरनाक मानसिकताको तपाईँहरूलाई थाहा छ नि निकारा गुवाको सान्निष्ठा विद्रोहको विषयमा हो त्यो खालको कुख्यात जनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ खोलेआम छाती टोकेर भन्छु त्यो राजदूत महोदयको आँखामा जनरल नरवाणे परेछन् मनोज मुकुन्द नरवाणे मलाई खुसी लागेको छ किनभने हरेकचोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन् हाम्रो कालापानी लिपुले किम्पी अधुरा भारतको हो भनेर त्यसरी काना बजाना गर्ने ढ्वाङ पिट्ने फौबन्जर त्यो खालको कुख्यात व्यक्ति तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो फराकिलो छाती छ र वास्तवमा एउटा कुरा ख्याल गर्नु होला म हेडक्वार्टर गएर चनीगढ र आर्मी हेडक्वार्टर गएर जम्मा हात जोडेर प्रभु चनी गरेर मलाई बचाइदिनु पर्यो मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेफ हुने मान्छे होइन बङ्करमा उठ्ने मान्छे होइन कुण्डे गौतम भनेको जे गर्छ खुल्याम गर्छ न त म पर्यटक नै हो यस्तो बेलामा कतै तीर्थाटन गर्छ त्यसकारण जुन जुन सामाजिक अभियन्ता मित्रहरू उहाँहरू जस्तो मित्र ज जसले मलाई साथ दिनुभयो स्टाटस लेख्नुभयो फेसबुक लाइभ गर्नुभयो मिडियाले जसले अरात्र खटेर पुग्ने गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो तपाईँहरूको कारण म आज यहाँ उपस्थित